एउटा सर्किट दिएको छ जहाँ के छ 28 एम्पियरको यहाँ करेन्ट सोर्स लगाइएको छ। यो भित्रतिर गइरहेको छ नोड 1 मा। यो चाहिँ 2 एम्पियरको जो चाहिँ आइरहेको छ बाहिर र बाँकी चाहिँ रेसिस्टर छ एउटा 2 ओहमको 5 ओहमको 4 ओहमको 1 ओहमको 10 ओहमको र योमा करेन्ट बगिरहेछ भने यो करेन्ट चाहिँ हामीले बगाएको हो अथवा दिएकै थियो यसरी मान्छौँ हामी भने। I1 यतातिर I2 यतातिर I3 यतातिर गइरहेको छ। अझै केही भएको छैन। I4 यतातिर गइरहेछ I5 यतातिर आइरहेछ र I6 यतातिर आइरहेछ र यसलाई सोल्भ गर्न भनिरहेछ हाम्रो चाहिँ के हुन्छ 1 2 3वटा नोड छ र यो 4वटा नोड भयो। यहाँ यसलाई रिफरेन्स नोड माने र बाँकीलाई नन रिफरेन्स नोड मानिदिने। यो चाहिँ हामीलाई निकाल्न के भनेको छ V1 V2 V3 I1 I2 I3 I4 I4 5 I6। यो सर्किटलाई चाहिँ हामी रिजोल्भ गरेर चाहिँ योमा चाहिँ कन्भर्ट गर्छौँ रिड्र गर्छौँ। यहाँ 3वटा यो चाहिँ नन रिफरेन्स नोड बनाइयो हैन। र त्यसपछि हाम्रो तल के छ भने हाम्रो यो रिफरेन्स नोड छ। यो रिफरेन्स नोड यो नन रिफरेन्स नोड छ। यसलाई V1 V2 र V3 मान्दैन यो चाहिँ V4 भइहाल्यो र एज इट इज जस्तो छ। यो 10 ओहम छँदैछ। I3 यहाँ पास भइरहेछ। यो 2 ओहमको थियो हैन। यहाँ I2 पास भइरहेछ। यो 2 ओहमको छ। यहाँ I1 पास भइरहेको छ। यो त आइरहेको छ यहाँ। यो चाहिँ कति छ 1 ओहमको छ र यहाँ I4 पास भइरहेको छ। यो चाहिँ 5 ओहमको छ र यहाँ I5 पास भइरहेको छ। यो 4 ओहमको छ र यहाँ के हुन्छ I6 पास भइरहेको छ। यो चाहिँ हामीले V1 V2 V3 र I1 I2 I3 I4 I5 I6 निकाल्न भनेको छ। र यो हामी के गर्ने सोल्भ गर्दाखेरि एट नोड 1 मा के हुन्छ भने हाम्रो एट नोड 1 मा हाम्रो के हुन्छ यो नोड 1 मा जुन रेसिस्टेन्स कनेक्टेड छ त्यो V1 कमन लिइहाल्ने 1/2 1/2 1/10 भनेको रेसिस्टेन्स चाहिँ 1/R1 1/R2 1/R3 जुन कनेक्टेड छ जुन यो सर्किटमा यो जुन वायर यहाँ कनेक्टेड छ त्यो वायरको रेसिस्टेन्स चाहिँ V1 कमन लिएर 1/ गरेर चाहिँ R1 R2 R3 गरेर यो चाहिँ एउटा बक्समा राख्ने। यो चाहिँ V1 1/2 1/2 1/10 भइहाल्यो हैन। 1/10 यहाँ कनेक्टेड छ 2 ओहमको रेसिस्टेन्स कनेक्टेड थियो र यो यतातिर अर्को यो नोड 1 को रेस्पेक्टमा नोड 2 छ यहाँ नोड 3 छ र यतातिर नोड 4 छ। त नोड 2 डिभाइड बाई यो को रेसिस्टर जुन हुन्छन् यो चाहिँ नोड 2 भनेको V2 डिभाइड बाई 2 के हुन्छ घटाइन्छ। त्यस्तै V3 अर्को नोड छ भने अर्को नोडबाट के हुन्छन् V3 डिभाइड बाई यसको रेसिस्टर कति छ 10 V3 डिभाइड बाई 10 माइनसमा हुन्छ। अनि यो V4 डिभाइड बाई के हुन्छ 2 पनि माइनसमा हुन्छ। यो V4 चाहिँ 0 हुन्छ। V4 0 हुन्छ भने यसको चाहिँ नलिने। यो चाहिँ के भयो हाम्रो 1/1 के हुने भयो यो नोड 1 मा 1/ यो रेसिस्टर 1 2 3वटा रेसिस्टर भनेको 1/2 V1 इन्टु कोस्टमा के हुने भयो 1/2 र 1/10 यही छ। V1 कोस्टमा 1/2 र 1/10 हुने भयो। अनि यो V2 डिभाइड बाई 2 V3 डिभाइड बाई 10 यो गरेर चाहिँ हाम्रो कति आउने भयो यहाँ करेन्ट आइरहेको छ भने 28 सँग इक्वल हुन्छ भनेको यहाँ के हुने भयो 1/1 यो 2 1/2 यो V1 चाहिँ पहिला कमन आइहाल्यो V1 कमन आइसक्यो 1/2 1/2 यहाँ जोड दिने प्लस 1/ माथिको 10 हुन्छ। अनि यहाँ के घटाइन्छ हाम्रो माइनस घटाउने के नन रिफरेन्स नोडहरू छ अर्कोतिरको नोडहरू छ त्यो नोड चाहिँ माइनस V2 बाई यसको रेसिस्टर कति छ 2 ओहमको छ यो घटाइन्छ माइनस V3 बाई यसको रेसिस्टर यहाँ 10 ओहम कनेक्टेड छ त्यो घटाइन्छ र इक्वल्स टु V4 त 0 भइहाल्छ V4/2 गर्दाखेरि 0/2 हुन्छ र यो चाहिँ इक्वल्स टु 0 चाहिँ हुँदैन किनकि 28 एम्पियरको आइरहेको छ भने यो यतिसँग इक्वल भइहाल्छ। त्यही हाम्रो गरेको यहाँ त्यतिसँग इक्वल गरेको। र एट नोड 2 मा पनि यही अप्रोच लगाउँछ हामी। नोड 2 हुन्छ र नोड 2 मा लिङ्केज 1 2 3वटा रेसिस्टर छ भने यहाँ के हुन्छन् V2 इन्टु 1/ कतिको छ यहाँ 2 को छ 2 प्लस फेरि 1/5 को छ 1/5 छ प्लस 1/5
1/1 छ र योमा चाहिँ घटाइन्छ चाहिँ अर्कोतिरको यसको तुलनामा अर्कोतिरको V1 छ त माइनस V1 बाई यसको बिचमा रेसिस्टेन्स कतिको छ 2 को छ माइनस अर्कोतिरको कहीँ V3 छ यसको बिचमा रेसिस्टेन्स कतिको छ 1 को छ र यहाँ चाहिँ 0 हुन्छ यो V4 चाहिँ 0 नै भइहाल्यो यो 0 डिभाइड बाई 5 गर्दाखेरि 0 नै हुन्थ्यो त्यही भएर यो कन्सेप्ट चाहिँ छ यो 0 छ त्यही भएर नलेखेको इक्वल्स टु 0 भइहाल्यो यो अर्को इक्वेसन भयो एउटा यो इक्वेसन भयो र एउटा यो इक्वेसन भयो अर्को चाहिँ हामी V3 को कन्सेप्ट हामी हेर्ने भने V3 मा के हुन्छ V3 कमन लिने V3 को हेर्छौँ भने यसको चाहिँ एट नोड 3 यहाँ V3 कमन आइसकेपछि हाम्रो V3 यहाँ हुन्छ र यसको चाहिँ लिङ्केज कतिवटा चाहिँ तारहरू छ एउटा दुईटा तीनवटा छ चारवटा छ बट यहाँ चाहिँ रेसिस्टेन्स छैन एकछिनको लागि हामी वेट गर्छौँ यहाँ लजिक छ यसको भन्दा अपोजिट हुन्छ भनेको सबैलाई थाहा भइसकेको होला अपोजिट हुन्छ भने यो 28 हुन्थ्यो यहाँ माइनस 2A हुन्छ र बाँकी चाहिँ के हुन्छ जस्ताको त्यस्तै V3 र V3 को चाहिँ के हुन्छ 1 बाई यो रेसिस्टर एउटा 1 छ जरुरी छैन कि यो पहिला नै हुन्छ कुनै पनि लिन सकिन्छ 1/1 प्लस 1/10 राख्दा हुन्छ र यो चाहिँ 1/4 गर्दा हुन्छन् अनि माइनस चाहिँ अर्कोतिरको V2 डिभाइड बाई कति हुने भयो हाम्रो V2 डिभाइड बाई कति हुने भयो हाम्रो यसको बिचको रेसिस्टर चाहिँ 1 छ माइनस अब यो चाहिँ के छ V4 त 0 नै छ यो चाहिँ V1 यहाँ कनेक्टेड छ यताबाट त V1 चाहिँ कनेक्टेड छ V1 डिभाइड बाई 10 यसको चाहिँ आउने भयो र यो चाहिँ 0 त कुनै मतलबै भएन इक्वल्स टु -2 हुने भयो यो इक्वेसन 3 भयो र यसलाई चाहिँ अलि सोल्भ गरेर चाहिँ के हुन्छ हाम्रो फाइनली एन्सर निकाल्दा हुन्छ यो चाहिँ फ्रम इक्वेसन 1 बाट यसलाई चाहिँ तोडेर राख्छौँ हामी यो टोटललाई क्याल्कुलेट गरिसकेपछि यो फ्र्याक्सनमा दिन्छ भ्यालु यो फ्र्याक्सनमा आइसकेपछि के हुन्छ हाम्रो फ्र्याक्सनमा आइसकेपछि यो भ्यालु 1.1 V1 आउँछ र त्यसपछि यो 1/2 भनेको 0.5 आउँछ V1 आउँछ अनि यो V3 भनेको 1/10 गर्दाखेरि 0.1 V3 आउँछ र यो 28 यहाँ जस्ताको त्यस्तै छ यसैलाई चाहिँ के हुन्छ यो चाहिँ कहाँ गयो हो यो 1.1 V1 र माइनस 0.5 V2 र माइनस 0.1 V3 इक्वल्स टु 28 V1 V2 V3 चाहिँ यो एक पछि अर्को छ यस्तै इक्वेसन ह्याच बनाइदियो अब चाहिँ इक्वेसन के बनाउने हामी यो सेम टु सेम यहाँबाट कपी यो चाहिँ हल गरेर चाहिँ V2 हुन्छ त समथिङ V2 यहाँ छ 1.7 V2 र यो चाहिँ के हुन्छ बिचको चाहिँ हल गर्छौँ 1/2 गर्दाखेरि 0.5 V1 छ त भने V1 हुन्छ र यो 1 छ त V3 भइहाल्छ यसलाई पनि मिलाएर राख्छौँ किनकि क्याल्कुलेटरमा मिलाएर हामीलाई टाइप गर्नुपर्छ भनेको माइनस 0.5 V1 भइहाल्यो र 1.7 V2 भइहाल्यो र यो चाहिँ V3 छ यहाँ छँदैछ इक्वल्स टु 0 भइहाल्छ यो चाहिँ ह्याच भइहाल्यो हाम्रो दुईटा यो चाहिँ फ्रम इक्वेसन अब 3 बाट हामी फ्रम इक्वेसन 2 बाट यो सोल्भ गरिसक्यो अब फ्रम इक्वेसन 3 हाम्रो यो थियो र फ्रम इक्वेसन 3 बाट हाम्रो 1/4 1/1 1/10 क्याल्कुलेटरमा डाइरेक्टली गर्दाखेरि हाम्रो इक्वेसन 3 बाट 1.35 V3 आयो र 1/1 V2 त 1/1 भनेको 1 नै हुन्छ र 1/10 भनेको 0.1 चाहिँ V1 हुन्छ र -2 इक्वल्स हुन्छ यो -2 किन भयो किनकि यसको करेन्टको डाइरेक्सन चाहिँ के हुन्छ तल थियो भनेको बाहिर निस्किसकेको थियो यो करेन्टको यो नोडको तुलनामा त त्यही भएर यो माइनस ल्याएको अनि यो चाहिँ हाम्रो के भनेको लास्टमा 0.1 V1 यो V1 लाई यतातिर राख्नु पर्यो V2 राख्नु पर्यो यतातिर अनि यो 1.35 हाम्रो V3 यहाँ राख्नु पर्यो इक्वल्स टु -2 र यो नाउ सोल्भिङ 1 2 यो तीनवटा ह्याच भनेको एउटा दुईटा तीनवटा ह्याच यही इक्वेसन 1 2 3 थियो यसैले चाहिँ अलिक राम्रो गरेर चाहिँ सोल्भ गर्दा क्याल्कुलेटरले राम्ररी दिन्छ यो भ्यालु V1 V2 र V3 दिन्छ त्यो चाहिँ आउँछ कि आउँदैन चेक गर्नु पर्यो 1.1 मोड 5 अन गर्ने मोड 5 र यो चाहिँ 2 मोड 5 2 गरिहाल्ने र यो जस्तै यतातिर 28 छ भने यहाँ 0 छ यो -2 छ त त्यो चाहिँ इक्वेसन त्यस्तै हुनु पर्यो कसैको क्याल्कुलेटरमा अलिक जस्तो हुन्छ जस्तो क्याल्कुलेटरमा हुन्छ त्यस्तै कोफिसिएन्टहरू हाल्ने प्लस माइनस आफू ध्यान दिने यहाँ जस्तो छ म त्यस्तै बनाएको छु यो चाहिँ 1.1 इक्वल्स टु यो V1 को ठाउँमा भयो र V2 को कोफिसिएन्ट -0.5 अनि V3 को कोफिसिएन्ट -0.1 अनि हाम्रो कति हुन्छ कन्स्ट्यान्ट टर्मको 28 छ
अनि यो चाहिँ के हुन्छ सेकेन्डमा माइनस 0.5 सेकेन्डमा के छ माइनस 0.5 अनि यो के छ 1.7 इक्वल्स टू र यो v3 को -1 इक्वल्स टू यो 0 कोफिसिएन्ट छ भने 0 हाल्न जरुरी छ कसैले दियो भने मिस्टेक हुन्छ र फ्रम इक्वेसन ट्रिपल ह्याच -0.1 -1 अनि v3 को के छ कोफिसिएन्ट 1.35 अनि इक्वल्स टू -2 गर्दाखेरि हाम्रो कति आउँछ 36 आउँछ 36 आयो इक्वल्स टू फेरि हाल्ने 20 आयो फेरि इक्वल्स टू हाल्ने 16 आयो र 16 यसरी आइहाल्यो हाम्रो। अब यो आइसकेपछि हाम्रो के हुन्छन् i1 भनेको हाम्रो कति थियो i1 क्याल्कुलेट गर्नको लागि कहाँ छ i1 पहिला पत्ता लगाउने i1 यता छ भने v1 बाइ यो रेसिस्टर कति छ v1 बाइ v इक्वल्स टू ir हुन्छ हैन आई हामी निकाल्छौँ भने i इक्वल्स टू v बाइ r हुन्छ v बाइ r हुन्छ त i1 इक्वल्स टू चाहिँ जुन यो रेस्पेक्टिभ छ त्यसको चाहिँ कन्सेप्ट यसरी चाहिँ रिलेट गर्ने र यसको चाहिँ i1 निकाल्दाखेरि यो पोटेन्शियल डिफरेन्स कति हुन्छ v1 - 0/2 त v1 - v4 चाहिँ रेफरेन्स नोड हो त्यही भएर 0 हुन्छ v1 - 0/2 गर्दाखेरि v1 को भ्यालु कति छ हाम्रो v1 को भ्यालु 36 आएको छ v1 को भ्यालु 36 डिभाइड बाइ 2 गर्दाखेरि हाम्रो 18 एम्पियर आउँछ अनि i2 निस्किसकेपछि i1 निस्किसकेपछि i2 भनेको यो चाहिँ पोटेन्शियल डिफरेन्स कति छ v1 - v2 v1 - v2 / 2 v1 - v2 / 2 गर्दाखेरि कति हुन्छ हाम्रो जति हुन्छ त्यति 36 - 20/2 16/2 8 हुन्छ। अब चाहिँ i3 कहाँ छ हाम्रो i3 यहाँ छ पोटेन्शियल डिफरेन्स यसको कति हुन्छ v1 - v3 यसको पोटेन्शियल डिफरेन्स हुन्छ v1 - v3 यसको पोटेन्शियल डिफरेन्स हुन्छ र यसको बीचमा चाहिँ रेसिस्टर कति छ 10 को छ यसको बीचमा रेसिस्टर कति छ 10 को छ v1 - v3 गर्दा अनि 10 को रेसिस्टर तल छ भने v1 - v2 डिभाइड बाइ 10 गर्दाखेरि हाम्रो कति आन्सर आउने भयो v1 - v3 / 10 36 - 16/10 गर्दाखेरि 20/10 2 एम्पियर हुन्छ v1 - v3 थियो नि v1 - v3 यसको रेसिस्टर i3 निस्कियो i4 निकाल्दाखेरि कहाँ छ हाम्रो i4 यता बगिरहेको छ भनेको पोटेन्शियल डिफरेन्स v2 - v3/1 v2 - v3/1 v2 हामी निकालेको v2 - v3 20/16 गर्दाखेरि 20/16 गर्दाखेरि 4/1 = 4 एम्पियर अनि हाम्रो के छ i5 कहाँ छ i5 यहाँ छ यहाँको पोटेन्शियल डिफरेन्स कति हुन्छ v2 - 0/, यो कति छ 5 v2 पोटेन्शियल डिफरेन्स v2 - 0/, यो चाहिँ के हुन्छ हाम्रो बीचको रेसिस्टर v2 v/r हुन्छ नि v/r i = v/r यो चाहिँ पोटेन्शियल डिफरेन्स कति हुन्छ v2 - 0/r को यहाँ कति छ 5 छ भनेको यो i5 निकाल्नको लागि हामीलाई i5 निकाल्नको लागि v2/5 भनेको 20/5 = 4 भयो i6 निकाल्नको लागि के हुन्छ हाम्रो i6 कहाँ छ यहाँ छ अनि यसको पोटेन्शियल डिफरेन्स कति छ v3 - v4 v3 - v4/4 v3 - v4/4 हुन्छ यो चाहिँ i6 यहाँ निस्किन्छ भने हाम्रो कति हुन्छन् v3/4 v3/4 हुन्छन् अनि v3 भनेको 16 छ हाम्रो 16/4 भनेको 4 एम्पियर आन्सर आउने भयो हाम्रो।